हिजोबदेश 28 को 14 परमप्रभुसँग सधैँ डराउने मानिस सुखी हुन्छ, तर मन कठोर भएका मानिस दुर्दशामा पर्छ। हामीले फियर अफ द लर्डलाई हेरिरहेका छौँ, परमेश्वरको भयलाई हेरिरहेका छौँ। यसरी लेखेको छ, ब्लेसेड इज द वान हु फियर्स द लर्ड अलवेज, बट हुएभर हार्डन्स हिज हार्ट विल फल इन्टु क्यालामिटी। हामीले परमेश्वरको भयको विषयमा थुप्रो दुई खेप हेरिसक्यौँ, अनि यो भयको विषयमा हामीले थुप्रो मेसेजहरूलाई सुनिरहेको छौँ। किन भन्दाखेरि हामीले डल्लै बुझ्नलाई जरुरत छ, त्यसले गर्दा हामी यहाँबाट बढ्न अगाडि सकिरहेका छैनौँ। सो आज पनि हामी फियर अफ द लर्डको बारेमा सिक्न गइरहेको छौँ। फियर अफ द लर्ड, परमेश्वरको भय भन्ने कुरालाई आज हामी सिक्छौँ। फेरि पनि भजन सङ्ग्रह 19 को 9 पदलाई परमेश्वरको भयको विषयमा त्यहाँ पनि लेखेको छ। अनि के भनेर लेखेको छ भन्दाखेरि चाहिँ सबैले खोलौँ, भजन सङ्ग्रह 19 Psalms 19 verse 9। Psalms 19 verse 9 ले के भन्दा रहेछ हामीलाई, परमप्रभुको भय शुद्ध छ, अनन्त कालसम्म नै ठहर्ने। परमप्रभुको न्यायको वचन सत्य छ र बिल्कुलै धर्ममय छ। सो फियर अफ द लर्ड भन्ने कुरालाई हामीले अस्ति पनि हेरेका छौँ, आज पनि हेर्दैछौँ। परमेश्वरको भय के हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। परमेश्वरको भय नम्बर 1 हामीले के हेर्यौँ, परमेश्वरको भय भनेको दुष्टतालाई घृणा गर्नु हो भन्ने कुराले हेर्यौँ। अनि त्यसरी नै हामी परमेश्वरको भयको अरू आयामलाई पनि अझै हामी सिक्दै जाँदैछौँ। सो आज हामी के सिक्दैछौँ, परमेश्वरको भय चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको भय चाहिँ शुद्ध छ र अनन्त कालसम्म ठहर्ने। सो परमेश्वरको भयलाई जब पनि लिएर हामी कुनै काम गर्छौँ, त्यो चाहिँ इटर्निटीसँग जोडिन्छ। अस्ति हामीले एउटा कुरा यो सिक्यौँ कि हामीले काम गर्दाखेरि या जे गर्दाखेरि पनि हाम्रो कुराहरू चाहिँ अनन्ततासँग जोडेको हुनुपर्छ, इटर्निटीसँग जोडेको हुनुपर्छ। सो प्रभुले पनि हामीलाई त्यही कुरा सिकाउनु भयो। हामी जब पनि केही कुरा गर्छौँ इटर्निटीसँग जोडिने हिसाबले गर्नुपर्छ। जस्तो कि हामीले धन थुपार्नु हो भने पनि अनन्तको धन थुपार्नु। हामीले कुनै कुराको लागि काम गर्छौँ भने पनि टेम्पोरेरी कामको लागि होइन, तर इटर्नल कामको लागि छ। त्यसरी नै यहाँ भन्दैछ, द फियर अफ द लर्ड इज क्लिन एन्ड्योरिङ भन्ने छ है। परमेश्वरको भय चाहिँ शुद्ध छ अनि अनन्तसम्म रहिरहने, अनन्तसम्म रहिरहने। सो जब पनि एउटा व्यक्तिले कुनै कुरालाई लिकन काम गर्छ अनि परमेश्वरको भयलाई लिकन काम गर्छ, त्यति बेला के हुन्छ, उसको काम चाहिँ अनन्त हुन्छ। सो हामीले चाहिँ यो पृथ्वीमा हामी आएको कारण नै एउटा कारण यो छ कि हाम्रो इटर्निटीलाई हामीले फुकाउनको लागि अथवा अनन्ततामा हामी के हुन्छौँ भन्ने कुरालाई हामीले यो पृथ्वीबाट तय गर्छौँ। जसरी परमेश्वरको वचनमा लेखेको छ, जे हामीले पृथ्वीमा खोल्छौँ त्यो स्वर्गमा पनि खोलिन्छ। सो जब पनि पत्रुसले प्रभु यीशु ख्रीष्टको रेभेलेसन पायो, उसको जीवनमा इटर्नल कुराहरू खोलिएको थियो, अनन्तको कुराहरू खोलिएको थियो। अनि त्यो अनन्तको कुरा चाहिँ जब पनि एउटा व्यक्तिको जीवनमा खोलिन्छ, तब चाहिँ त्यो अनन्तको कुरा चाहिँ उसको जीवनमा रहिरहन्छ। सो परमेश्वरको वचनले भन्दछ, द फियर अफ द लर्ड इज क्लिन एन्ड्योरिङ फर एभर। सो परमेश्वरको भय चाहिँ एकदमै शुद्ध छ। परमेश्वरको भयले हामीलाई शुद्ध पनि बनाउँछ। भजन सङ्ग्रह 19 को 9 पढ्दैछु मैले। परमेश्वरको भयले हामीलाई शुद्ध पनि बनाउँछ अनि हाम्रो कुरा चाहिँ अनन्तसम्म रहिरहने पनि बनाउँछ। सो परमेश्वरको वचन मा फेरि हितोपदेश 25 को भजन सङ्ग्रह 25 को 14 पदमा पनि हामी फियर अफ द लर्डको बारेमा अझै भेटाउँछ है। उहाँसँग डराउनेको परमप्रभुसँग घनिष्ठता रहन्छ, परमप्रभुको घनिष्ठता रहन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताउनुहुन्छ।
सो परमेश्वरसँग जब पनि एउटा मान्छे डराउँछ, फियर अफ द लर्डले चाहिँ के गर्दो रहेछ त अर्को कुरा भन्दाखेरि चाहिँ परमेश्वरको कभनेन्ट, परमेश्वरको करार चाहिँ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। द पावर अफ कभनेन्ट हामीले अस्ति को अगाडिको दिनहरूमा हामीले सिकेका छौँ। द पावर अफ कभनेन्ट, करारको शक्ति चाहिँ के हो त्यो कुरालाई सबैले बुझ्दैन। जस्तो कि उदाहरणको लागि जब गोलियतले इजरायलीहरूको सेनालाई धम्की दिइरहेको थियो, गोलियतको धम्की सुनिकन सबैजना डराउँथ्यो, सबैजना लुकिरहेको थियो। जब पनि गोलियत अगाडि आएर गर्जिन्थ्यो सबैजना लुक्थ्यो। तर जब दाउद आयो, दाउद आउने बित्तिकै गोलियतलाई हेऱ्यो है, अरूहरूले गोलियतलाई हेर्दाखेरि कस्तो देख्थ्यो, एकदम 10 फिटको गोलियत, यति साह्रो गरुङ लुगा लगाएको, ढाल भएको टोप, त्यसको सबै देख्थ्यो। तर जब दाउद आयो, दाउद आउने बित्तिकै गोलियतलाई हेरेर के भन्यो, को हो यो बेखत्ने, हु इज दिस अनसर्कमसाइज्ड। अनसर्कमसाइज्ड चाहिँ किन भन्थ्यो भन्दाखेरि इजरायलीहरूले चाहिँ, इजरायलीहरूसँग चाहिँ देयर इज अ प्रमिस अफ सर्कमसिजन। 17 अध्यायमा, उत्पत्तिको किताब 17 अध्यायमा हामीले गएर पढ्यो भने परमेश्वरले अब्राहमलाई भन्नुभयो त मेरो सामने निर्दोष भएर, यो 17को 1 पदमा हामीले गएर पढ्यौँ। परमेश्वरले अब्राहमलाई भन्नुभयो त मेरो अगाडि निर्दोष भएर हिँड भनिकन भन्नुभयो। अनि एउटा करार, एउटा कभनेन्ट इस्टाब्लिस गर्नुभयो। अनि त्यो कभनेन्टमा चाहिँ के भयो, अब्राहमको घरमा जन्मेको जति पनि पुरुष छोराहरू थियो उनीहरूको चाहिँ के भयो, खतना भयो। अनि खतना चाहिँ, खतना भनेको चाहिँ उनीहरूको प्रजनन गर्ने अङ्ग, उनीहरूको रिप्रोडक्टिभ अर्गनको चाहिँ मासुको टुप्पा चाहिँ काटेर फालिदिन्थ्यो। त्यो चाहिँ छोरा मेल चाइल्डहरूको सबैको त्यो फालिदिन्थ्यो। यद्यपि त्यो कभनेन्ट आजको दिनमा हामी त्यो खतनाको करार गर्दैनौँ, हामी लिटरली हामी त्यस्तो कभनेन्ट गर्दैनौँ। तर बाइबलले के भनेको छ, कलसीको किताबले भन्छ न्यू कभनेन्टमा चाहिँ खतना चाहिँ के हो, ब्याप्टिजम, बप्तिस्मा चाहिँ त्यो खतना हो। अनि बाइबलमा भनेको छ हामीले जब त्यो एउटा व्यक्तिले जब बप्तिस्मा लिन्छ त्यति बेला चाहिँ त्यो एउटा शरीरको मैला उतार्ने मात्रै काम होइन, तर त्यो चाहिँ एउटा कभनेन्ट हो। कभनेन्ट किन एउटा ब्याप्टिजम जरुरी छ भन्दाखेरि चाहिँ, किनभने ब्याप्टिजम चाहिँ इट इज इक्वल टु द कभनेन्ट अफ सर्कमसिजन। कतिजना व्यक्तिहरूले मलाई सोध्ने गर्छ कि अब हामीले सर्कमसिजन गर्नुपर्छ भनिकन भन्ने गर्छ। अनि सर्कमसिजन त अब हामीले लिटरली फिजिकल सर्कमसिजन त हामीले गर्नु पर्दैन, तर सर्कमसिजन चाहिँ के हो न्यू कभनेन्टमा भन्दाखेरि चाहिँ सर्कमसिजन भनेको चाहिँ ब्याप्टिजम हो। यो चाहिँ यति साह्रो ठुलो कुरा हो। यो चाहिँ कतिजनाले के भन्नु, करले लिन्छ है, अनि कतिजनाले त्यसै एउटा रिलिजियस पोइन्ट अफ भ्यूबाट लिन्छ। तर यो चाहिँ रिलिजियस पोइन्ट अफ भ्यू या करले या कसैको मन राख्नुलाई लिने कुरा होइन। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ कलसीको किताब 2 अध्यायको 11 पद, कलसीको किताब 2 अध्यायको 11 पदमा के भनेर लेखेको छ भन्दाखेरि, अब यो सिन्स यो दाउदको कुरा आउँदाखेरि मैले यो पनि तपाईहरुलाई बताएको हो, यो पनि हामी हेरिराखौँ। अनि म यहाँ फेरि भजन सङ्ग्रह 25 को 14 पदमा आउँछु। तर व्हाट इज ब्याप्टिजम, सबैजनाले खोल्नुहोस्। कलसी 2 को 11। कलसी 2 को 11 पदले यसरी भन्छ, जसमा हातले गरेको खतना होइन तर शारीरिक देह उतार्ने काममा ख्रीष्टको खतना खतनामा तिमीहरू पनि खतना भएका हौ। बप्तिस्मामा उहाँसँग गाडिएर जसमा मरेकाहरूबाट उहाँलाई बिउताउनु हुने परमेश्वरको कार्यमा
विश्वासद्वारा तिमीहरू पनि जिउँथ्यौ। सो नयाँ करारमा न्यू कभनेन्टमा सर्कमसिजन भनेको चाहिँ के अरे? ब्याप्टिजम हो, ट्रु ब्याप्टिजम, साँचो बप्तिस्मा। किनभने झुटा खतना पनि छ नि त है, रङ सर्कमसिजन पनि छ। सो अझैसम्म पनि यहुदीहरू अथवा यो इजरायलीहरू चाहिँ त्यो फिजिकल खतनामा बाँचिरहेको छ। इजरायलीहरू चाहिँ अनि उनीहरूले त्यसमा घमण्ड गर्छ। हामी चाहिँ खतना भएको, हामी खतनावालहरू भनेर भन्छ उनीहरूले आफैलाई। अरूहरू चाहिँ के भन्छ? खतना नभएको, यिनीहरू अशुद्ध, यिनीहरू जेन्टाइल्सहरू भन्छ। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, अब त्यहाँ जेन्टाइल्स छैन। जेन्टाइल्स चाहिँ त्यो व्यक्ति मात्रै हो जसले प्रभुलाई ग्रहण नै गरेको छैन। अदरवाइज प्रभुलाई ग्रहण गर्नेहरू चाहिँ के हो? उनीहरू सबैजना इजरायलको कमनवेल्थभित्र हामी आइसकेका छौँ। सो एनिवेज यो खतनाको कुरा आउँदाखेरि चाहिँ मैले त्यो खतना चाहिँ न्यू कभनेन्टमा पनि छ है भनेर देखाउनुको लागि तपाईँलाई यो बताएको। सो त्यो जब दाउदले त्यो गोलियतलाई देख्यो, देख्ने बित्तिकै के भन्यो? यो बेखत्ने चाहिँ को? हु इज दिस अनसर्कमसाइज्ड? किन भन्दाखेरि चाहिँ दाउदको परमेश्वरसँग घनिष्ठता थियो। परमेश्वरसँगको घनिष्ठता भएको कारणले गर्दाखेरि बाइबलले भन्छ यहाँ भजन सङ्ग्रह 25:14 जसको चाहिँ परमेश्वरसँग घनिष्ठता छ है, अथवा जसले चाहिँ परमेश्वरको फियर परमेश्वरसँग भइ माग्छ, त्यसलाई चाहिँ परमेश्वरले आफ्नो करहार सम्झाउनुहुन्छ, कभनेन्ट प्रमिसलाई जानेको हुन्छ। अनि कभनेन्ट प्रमिस यति साह्रो ठुलो प्रतिज्ञा हो, त्यो प्रतिज्ञालाई चाहिँ कहिले पनि परमेश्वरले तोड्नुहुन्न, अथवा परमेश्वरले कहिले पनि झुट नै बोल्नुहुन्न। परमेश्वरले कुनै पनि प्रतिज्ञालाई तोड्नुहुन्न। तर कभनेन्ट प्रमिस यति साह्रो स्पेसिफिक छ, त्यो कभनेन्ट प्रमिसलाई चाहिँ जसले पनि तोड्छ त्यसको चाहिँ डेथ हुनुपर्छ। अनि त्यति बेलाको समयमा जब पनि एउटा करहार गरिन्थ्यो, करार गरिँदाखेरि चाहिँ हामीले उत्पत्तिको किताब 15 अध्यायमा हामी भेटाउँछौँ परमेश्वरले अब्राहमलाई भन्नुभयो यो सबै पशुलाई के गर, माझबाट यसरी 2 भाग गरिकन, माथि टाउकोदेखि नै यसरी 2 भाग गरिकन देब्रे र दाहिने राख्नु पर्थ्यो। अनि त्यो देब्रे एकपट्टि त्यो जुन चाहिँ लास छ पशुलाई मारेको दाहिने र देब्रे राख्थ्यो, अनि बिचमा चाहिँ उनीहरूले हिँड्ने ठाउँ बनाउँथ्यो। अनि कभनेन्ट चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ 2 जना व्यक्ति उतापट्टिबाट एउटा व्यक्ति आउँथ्यो अनि यतापट्टिबाट अर्को व्यक्ति जान्थ्यो। अनि उनीहरूले के भन्दै हिँड्थ्यो भन्दाखेरि चाहिँ यदि हामी 2 जनाले करहार कसैले ब्रिच गर्यो भने चाहिँ हाम्रो अवस्था चाहिँ यो पशुको जस्तै होस् भनिकन के गर्थ्यो उनीहरूले त्यो भन्ने गर्थ्यो। अनि त्यो भनेर के गर्थ्यो उनीहरूले त्यसरी भाउ बाँध्ने गर्थ्यो। उनीहरूले उनीहरूको प्रतिज्ञालाई त्यस्तो प्रकारले बाँध्ने गर्थ्यो। सो त्यसलाई चाहिँ के भन्थ्यो? प्रमिस अफ द कभनेन्ट, करारको प्रतिज्ञा भनिकन उनीहरूले मानिलिन्थ्यो। सो यहाँ वचनले भन्दैछ जुन व्यक्तिले परमेश्वरको भय मान्छ, दोज हु फियर द लर्ड, के भन्दैछ परमेश्वरसँग भय मान्नेले चाहिँ अथवा परमेश्वरसँग घनिष्ठता हुनेले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ परमेश्वरले आफ्नो करार सम्झाउनुहुन्छ। सो दाउदले चाहिँ गोलियतलाई देखेन त्यति बेला, तर त्यो गोलियत भन्दा ठुलो के देख्यो? परमेश्वरको करारलाई देख्यो, कभनेन्टलाई देख्यो। अनि उसले के भन्यो? को हो यो बेखत्ने? हेर्नुहोस् है, द फियर अफ द लर्ड, परमेश्वरको भय चाहिँ त्यति साह्रो शक्तिशाली छ। सो परमेश्वरको भय एउटा व्यक्तिको जीवनमा छ भने चाहिँ उसको अगाडि गोलियत उभिन्छ होला, तरै भए तापनि उसले गोलियतलाई देख्दैन, केलाई देख्छ? प्रमिसलाई देख्छ, कभनेन्टलाई देख्छ। एउटा गीत छ नि, आजकल त त्यो गीत गाउँदैन पनि, तर शक्तिशाली गीत, एकदमै पुरानो गीत छ। एउटा हिन्दीमा एउटा गीत लेखेको छ, कसले लेख्नु भएको हो? विश्वास प्रतिज्ञा देखता है और कहता है हो जाएगा भन्छ। त्यो गीत शक्तिशाली छ। हामीले पहिला गाउँथ्यो सानोमा, यो गीत चाहिँ फेरि सिकेर गाउने अनि सिकाउने समय पनि हो यो। विश्वासले चाहिँ जहिले पनि प्रतिज्ञालाई देख्छ अनि भन्छ अरे पक्का हुन्छ। किनभने उसले विश्वास गर्छ। सो यहाँ के भन्दैछ? जससँग परमेश्वरको घनिष्ठता छ, परमेश्वरले त्यसलाई आफ्नो करारको सम्झना गराउनुहुन्छ। सो फेरि भजन सङ्ग्रह 33 को 8 पद,
भजन संग्रह 33 को 8 पदलाई के भनेको छ त्यसलाई पनि हामी हेरौँ। यहाँ भन्दैछ, सारा पृथ्वीले उहाँको डर मानोस्, संसारको सारा निवासीहरूले उहाँको भय राखुन्। यहाँ बाइबलले भन्दैछ, लेट ऑल द अर्थ fear the Lord, let all the inhabitants of the world stand in awe of him. So बाइबलमा भन्दैछ, यो पृथ्वीको सबै मानिसहरूले है, पृथ्वीको सबै मानिसहरूले उहाँको के गरोस्, डर मानोस्। पृथ्वीको सबै मानिसलाई परमेश्वरले उहाँको डर मान्नु भनेको न, उहाँले कमान्ड दिनुभएको छ। दिस इज कमान्ड। किनभने परमेश्वरको भयले चाहिँ मान्छेलाई खराबी गर्नबाट जोगाउँछ। परमेश्वरको भयले चाहिँ मान्छेलाई के छ, ज्ञानको सुरुवात उसको जीवनमा हुन्छ। सो यहाँ पनि भन्दैछ, पृथ्वीको सबै कुराहरूले, लेट अल द अर्थ, अर्थ भनेको चाहिँ लेट अल द क्रिएसन पनि भनेको, सबै क्रिएसनले चाहिँ परमेश्वरको भय मानोस्। किनभने जब पनि हाम्रो जीवनमा परमेश्वरको भय आउँछ, हामी बुद्धिमानी हुन्छौँ, हामी ज्ञानी हुन्छौँ, क्रिएसन पनि त्यसको ग्लोरीमा जिउँछ। क्रिएसनले त के गरिरहेको छ, यो वचनलाई सुनिकन, यो भजन संग्रह 33 को 8 त सारा सृष्टिलाई थाहा छ। अनि त्यहाँदेखि चाहिँ सृष्टिले के गरिरहेको छ, इट इज वेटिङ फर द रेभेलेसन अफ द सन्स अफ गड। परमेश्वरको पुत्रहरूको, परमेश्वरको छोराहरूको प्रकटीकरणलाई पर्खिरहेको छ। सृष्टिले नि परमेश्वरको छोरालाई पर्खिरहेको छ भनेर रोमीको किताब 8 अध्यायको 20 अनि 21 पदमा लेखेको छ। अनि परमेश्वरको छोराहरू भनेको चाहिँ उनीहरूको लागि चाहिँ को हो? हु आर दे आर द वन्स हु फियर द लर्ड। उनीहरू चाहिँ तिनीहरू हुन् जसले परमेश्वरको भय मान्छ। किनभने त्यो भय मान्ने छोराहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इभन क्रिएसनलाई पनि विनाशको बन्धनबाट मुक्त गरिदिन्छ, मुक्त गरिदिन्छ। सो यो डल्लै कुरा सृष्टि यो पृथ्वी पापको अधीनमा आयो, यो सबै कुरालाई स्वतन्त्र गराउने अथवा हामी आफै पनि स्वतन्त्र हुने कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको भय हो। किनभने परमेश्वरको भयले चाहिँ के ल्याउँछ, जीवन ल्याउँछ। सो त्यही कुरालाई यहाँ भजन संग्रह 33 को 8 पदमा पनि लेखेको छ। अनि फेरि 18 पदमा हामीले गएर पढ्यो भने यसो भनेर लेखेको छ, त्यही भजन संग्रह 33 को 18 मा यसरी लेखेको छ, हेर परमप्रभुको दृष्टि उहाँसँग डराउनेहरूमाथि र उहाँको करुणाको आशा गर्नेहरूमाथि रहन्छ। सो परमेश्वरको दृष्टि चाहिँ त्यो मान्छेमाथि मात्रै रहँदो रहेछ जसले चाहिँ परमेश्वरको भय मान्छ। भन्नुको मतलब परमेश्वरले दुष्टहरूलाई हेर्नुहुन्न, देख्नुहुन्न भनेको होइन। परमेश्वरले दुष्टलाई देख्नुहुन्छ, तर परमेश्वरको कस्तो दृष्टि, परमेश्वरको करुणाको दृष्टि। परमेश्वरले करुणाको नजरले हेर्नुहुन्छ त्यो व्यक्तिलाई। कसलाई भन्दाखेरि चाहिँ परमेश्वरको भय मान्नेहरूमाथि। अनि त्यो दृष्टिमा के छ, जीवन छ। त्यो दृष्टिमा के छ, आयु छ। त्यो दृष्टिमा सफलता छ, होइन? किनभने बाइबलमा लेखेको छ, तर परमप्रभुको नाउँको भय मान्नेहरूमाथि चाहिँ परमेश्वरले के राख्नुहुन्छ, करुणालाई के गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। अनि उसको जवानी चाहिँ के हुन्छ, गरुड जस्तै नयाँ हुन्छ भनेर लेखेको छ। सो परमेश्वरको नाउँको भय मान्नेमाथि, परमेश्वरको नाउँमाथि आशा राख्नेमाथि चाहिँ के हुन्छ, उसको सबै कुरा रिन्यू हुन थालिहाल्छ। सो जब एउटा व्यक्तिले परमेश्वरको भय मान्छ है, परमेश्वरको करुणा उसको जीवनमा आउन थाल्छ। सो वी वान्ट मर्सी, परमेश्वरको फेभर, परमेश्वरको ग्रेसलाई यदि हामी चाहन्छौँ भने हामीले के सिक्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको भयलाई हामीले सिक्न पर्ने रहेछ। अनि हामीले हिजो भजन संग्रह 34 को 7 पदलाई हामीले सिकिहाल्यौँ कि परमेश्वरको छाउनी चाहिँ, स्वर्गदूतको छाउनी चाहिँ त्यो मान्छेको वरिपरि मात्रै हुन्छ जसले परमेश्वरको भय मान्छ। सो परमेश्वरको भय नमान्नेहरूको वरिपरि स्वर्गदूतहरूको छाउनी हुँदैन। त्यो प्रतिज्ञा उनीहरूको लागि होइन। यदि मेरो जीवनमा परमेश्वरको भय छैन भने चाहिँ त्यो प्रतिज्ञा मेरो लागि होइन। तर यदि मेरो जीवनमा साँच्चै नै परमेश्वरको भय छ भने चाहिँ भजन संग्रह 34 को 7 को प्रतिज्ञा चाहिँ मेरो लागि हो, मेरो लागि हो। सो परमेश्वरले हाम्रो जीवनमा उहाँको भय है, भय मान्दाखेरि चाहिँ हाम्रो जीवनमा के हुँदो रहेछ भन्ने कुरालाई हेरिरहेका छौँ। भजन संग्रह 40 को 3 पद, भजन संग्रह 40 को 3 पदले भन्छ, त्यो मानिस धन्यको हो
जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ अब घमण्डी र झुटहरूतिर लाग्नेहरूलाई आदर गर्दैन। सो भन्दैछ त्यो मानिस चाहिँ धन्यको हो जो परमप्रभुमा आफ्नो भरोसा राख्दछ अथवा फियर अफ द लर्ड उसको जीवनमा आउँदैछ। तर घमण्डी र झुटाहरूतर्फ चाहिँ उसले आदर गर्दैन। आज घमण्डले संसार भर देख्छ। संसारमा जो मान्छे भयंकर हुन्छ, एउटा सेलिब्रिटीलाई हेर्यो भने या एकदमै धनाढ्य व्यक्तिलाई हेर्यो भने उनीहरूको जीवनमा घमण्ड छ। थुप्रो कुराहरू, सबैजना त होइन अफकोर्स, तर कतिजना संसारमा भयंकर नाम चलेकाहरू चाहिँ उनीहरू एरोगेन्ट छ, उनीहरूको लाइफ स्टाइलहरू एकदम एरोगेन्ट छ। त्यस्तोतिर हामी लाग्दैनौँ भने, त्यस्तो लाइफ स्टाइललाई हामी मन पनि पराउँदैनौँ भने, यदि हामी परमेश्वरको भय मान्छौँ भने, इफ वी हेभ द फियर अफ द लर्ड इन आवर लाइफ, हाम्रो जीवनमा परमेश्वरको भय मान्ने हाम्रो चाहिँ छ भने चाहिँ हामी त्यो घमण्डी र झुटतिर लाग्नेहरूको आदर गर्दैन। होइन भने चाहिँ त्यस्तै हुन चाहन्छ। किन एउटा मान्छेले आफैलाई एउटा के भन्नु मोडल जस्तै बनाउन चाहन्छ, किन एउटा हिरो जस्तो बनाउन चाहन्छ, किन एउटा हिरोइन जस्तो बनाउन चाहन्छ, त्यस्तै ड्रेसअप, त्यस्तै हेयर स्टाइल, किन भन्दाखेरि चाहिँ उसलाई फलो गर्छ नि त। अनि उसलाई मात्रै उसले त्यो लुगा मात्रै लगाएको होइन, उसले त्यो स्टाइललाई मात्रै लिएको हुँदैन, तर अल्टिमेटली उसको जीवनमा त्यो घमण्डको स्पिरिट पनि आउन थाल्छ। तर यदि हामीसँग परमेश्वरको भय छ, परमेश्वरप्रतिको भरोसा छ भने चाहिँ हामी त्यस्तो कुरातर्फ कहिले पनि लाग्दैनौँ, कहिले पनि लाग्दैन। सो फियर अफ द लर्ड, परमेश्वरको भय हाम्रो जीवनमा ल्याउन किन जरुरी छ? भजन सङ्ग्रह 102:15, भजन सङ्ग्रह 102:15 पद यसरी लेखेको छ, यसरी अन्य जातिहरूले परमप्रभुको नाउँको भय राख्नेछ र पृथ्वीको सारा राजाहरूले तपाईको प्रताप डर मान्नेछ। सो यहाँ भन्दैछ जब पनि परमेश्वरको प्रताप देखिन्छ, परमेश्वरको तोकिएको समय आइपुग्छ, अनि त्यो तोकिएको समय आउँदाखेरि परमेश्वरले पृथ्वीको घमण्डीहरूलाई चाहिँ धुलो पिटो पार्नु हुनेछ भनेको छ। र यहाँ भन्दैछ अन्य जातिहरूले चाहिँ परमप्रभुको नाउँको भय राख्नेछ। फियर अफ द लर्ड, फियर अफ द लर्ड। अनि जब परमेश्वरको फियर चाहिँ प्रकट हुन थाल्छ, पृथ्वीको राजाहरूले पनि के गर्छ? परमेश्वरको भय मान्न थाल्नेछ, भय मान्न थाल्नेछ। सो समय आउँछ, आज मान्छेलाई परमेश्वरको भय छैन, आज परमेश्वरको भय छैन, तर एक दिन चाहिँ त्यो भयदेखि कोही पनि उम्किन सक्दैन, फेरि कोही पनि उम्किन सक्दैन, चाहे जस्तै राजा जस्तै व्यक्ति किन नहोस्। सो हामीले के सिक्दैछौँ? हिजो हामीले सिक्यौँ नि, भजन सङ्ग्रह 34:11 सिक्यौँ, औ ए बालक हो तिमीहरूलाई म परमेश्वरको भय मान्न सिकाउनेछु। परमेश्वरको भय दुई किसिमले मान्छेले मान्दै रहेछ। एउटा भूतात्मा जस्तै जो थरथर काम्छ, अर्को चाहिँ जसले परमेश्वरको भयलाई बुझेको छ, उसले परमेश्वरको भयलाई बुझिकन परमेश्वरको भय मान्छ, अनि त्यो भय मान्ने बित्तिकै उसको जीवन बदलिन्छ, उसको जीवन शैली बदलिन्छ। सो परमेश्वरको भय हामी त्यसरी मान्छौँ। सो परमेश्वरको वचन भजन सङ्ग्रह 103:17 पदमा पनि लेखेको छ। 103:17 पदमा यसरी लेखेको छ, तर परमप्रभुको कृपा भन्ने उहाँको भय मान्नेहरूमाथि युग युगसम्म रहन्छ। सो बाइबलले भन्दैछ परमेश्वरको कृपा चाहिँ उहाँको भय मान्नेहरूमाथि चाहिँ युग युग, जेनेरेसन्स टु जेनेरेसन। भजन सङ्ग्रह 103:17, भजन सङ्ग्रह 103:17 पदमा लेखेको छ, बट द steadfast love of the Lord is from everlasting to everlasting on those who fear Him, and His righteousness to children's children भन्दैछ है। सो जब पनि एउटा व्यक्तिले परमेश्वरको भय मान्छ, परमेश्वरको धार्मिकता चाहिँ, परमेश्वरको कृपा चाहिँ युग युगसम्म रहन्छ, र उहाँको धार्मिकता चाहिँ छोरा नातिसम्म नै रहन्छ। सो फियर अफ द लर्डले चाहिँ नि जेनेरेसनल ब्लेसिङलाई खोल्दो रहेछ। फियर अफ द लर्डले चाहिँ के गर्दो रहेछ? जेनेरेसनल ब्लेसिङलाई। जेनेरेसनल कर्स चाहिँ के हुन्छ? कति बेला मान्छेको जीवनमा आउँछ? पुस्तैनी श्राप चाहिँ कति बेला एउटा मान्छेको जीवनमा आउँछ भन्दाखेरि चाहिँ पुस्तैनी श्राप चाहिँ त्यति बेला आउँछ एउटा मान्छेको जीवनमा जब उसले परमेश्वरको भय मान्न छोड्छ।
एउटा जेनेरेसन चाहिन्छ, एउटा पुस्ता चाहिन्छ जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरको भय नै मान्दैन। सो जब एउटा मान्छेको मनबाट परमेश्वरको भय हराउँछ त्यति बेला उसले के गर्छ? दुष्टतालाई के गर्छ? घृणा गर्दैन, दुष्टतालाई अपनाउँछ। किनभने हामीले अस्ति फर्स्ट पोइन्ट के सिक्यो? फियर अफ द लर्ड इज टु हेट इभल। परमेश्वरको भय भनेको चाहिँ दुष्टतालाई घृणा गर्नु हो। तर जब एउटा मान्छेको जीवनमा दुष्टतालाई अपनाउने शैली आउँछ, एउटा अब बाइबलमा भनेको छ दुष्टता त मानिसको बालकको मनभित्र लुकेको छ। हितोपदेश 20 अध्यायको 29-30 तिर लेखेको छ दुष्टता गाडेको हुन्छ भनेको छ। अनि हितोपदेश 20 अध्यायको 30 मा होला, सायद 30 तिर छ, हेरौँ त मैले भन्न खोजेको वचन त्यो हो कि होइन। ओके, यहाँ बेसरी चुटाइले मन पहाल्छ र मुक्काले भित्री हृदय सपार्छ। यो चाहिँ कुट्ने चुटाइले निकाल्छ भनेको छ। 22 को 14 मा लेखेको छ। 15 मा बालक हृदयभित्र मूर्खता गाडिएको हुन्छ र खुब पिटाइले त्यो त्यसबाट पुरै निकालिदिन्छ। अब मूर्खता त एउटा बालक जन्मिँदाखेरि नै उसको जीवनमा हुन्छ, तर बाइबलले भनेछ त्यसलाई चाहिँ रड अफ डिसिप्लिनले के गर्छ? निकालिदिन्छ। तर यदि त्यसलाई डिल गरेन भने चाहिँ त्यो मूर्खता चाहिँ उसको जीवनमा के हुन्छ? सेट हुन्छ, स्ट्याब्लिस हुन्छ। सो त्यो मूर्खताले चाहिँ के गर्छ? फर्स्ट थिङ के गर्छ? उसको जीवनबाट परमेश्वरको भयलाई नै हटाइदिन्छ, निकालिदिन्छ। सो एउटा व्यक्तिको जीवनमा परमेश्वरको भय छैन भने चाहिँ अब के भयो? ऊ दुष्टताले पूर्ण हुन्छ। किनभने हितोपदेश 8 को 13 ले भनेको छ परमेश्वरको भय चाहिँ के हो? दुष्टतालाई घृणा गर्नु हो। सो अब परमेश्वरको भय के छ होइन भने चाहिँ दुष्टतालाई प्रेम गर्नु। दुष्टता त अलरेडी त्यो बालकभित्र छ, हरेक व्यक्तिभित्र छ, जन्मिँदाखेरिदेखि नै खुब एकदमै गहिरो प्रकारले गाडेको हुन्छ, खुब मूर्खता लुकेको हुन्छ। अब त्यो मूर्खतालाई यदि हामीले त्यत्तिकै अनडेल्ट डिल नै गरेनौँ अथवा त्यो डिल गर्दै गर्दाखेरि छोराछोरीले अनुशासनलाई मानेन, कतिजना के हुन्छ? रिबेलियस चाइल्ड हुन्छ, विद्रोही हुन्छ। अनि उसको विद्रोहीपनमा ऊ के हुन्छ? सफल पनि हुन्छ। ऊ सफल पनि हुन्छ। भजन संग्रहमा लेखेको छ, ए वीर मानिस त किन तेरो मूर्खतामा घमण्ड गर्छस् भनेको छ। ऊ वीर त हो, तर उसले केसमा वीरता देखाउँदैछ? मूर्खतामा वीरता देखाउँदैछ, उसले घमण्डमा वीरता देखाउँदैछ। भनेपछि हामी चाहिँ नि कहिले पनि मूर्खतामा वीर हुनु हुँदैन, कहिले पनि वीर हुनु हुँदैन। हामी वीर चाहिँ केसमा हुनुपर्छ भन्दाखेरि नि परमेश्वरको वचनलाई पालन गर्नुमा हामी वीर हुनुपर्छ। होइन भने चाहिँ हामी मूर्खतामा के हुन्छौँ? हामी वीर हुन्छौँ। एकदम मूर्ख काम गर्नुमा हामी एकदमै वीरता देखाउँछौँ अनि हामी गलत काम गर्नुमा हामी सफल पनि हुन्छौँ। गलत काम गर्नुमा एउटा कसैले एउटा यस्तो भनाइ भनेको छ, अनि म त्यो सधैँ सेयर गर्ने गर्छु भाइ बहिनीहरूसँग, नानीहरूसँग पनि भन्ने गर्छु, तिमीले गलत कुरा गर्छ भन्ने कुरामा मलाई डर लाग्दैन, तर तिमीले गलत काम गरेर त्यसमा सफल हुन्छौ भन्ने कुरामा चाहिँ मलाई डर लाग्छ भनेर भने चाहिँ कतिपय समयमा नि मूर्खता त उसको हृदयभित्रै लुकेको छ नि त। त्यो मूर्खताले गर्दाखेरि मूर्खता देखा पर्छ, त्यो ठुलो समस्या होइन। तर यदि तिमी मूर्खतामा चाहिँ सफल हुन थाल्यौ भने चाहिँ तिमीले के गर्दैछौ? यु आर इस्ट्याब्लिसिङ रिबेलियन इन योर हार्ट। तिम्रो हृदयभित्र चाहिँ रिबेलियन एउटा के छ? त्यो रिबेलियन चाहिँ कसको विरुद्धमा हो? परमेश्वरको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा। अझ बाइबलले भनेछ, ए वीर मान्छे त किन तेरो मूर्खतामा घमण्ड गर्छस्। यो कुरा नि यो वचनलाई हामी हेरौँ ल। यो भजन संग्रहमा यो रेफरेन्स म तपाईँलाई दिन चाहन्छु। भजन संग्रह 52 52 को 1 पदमा लेखेको छ, अहंकारी दुष्टमाथि खप्की भनेछ। ए वीर मानिस, दुष्ट काममा त किन अहंकार गर्छस्। परमेश्वरको कृपा करुणा निरन्तर रहिरहन्छ। बाइबलले भन्दैछ दुष्ट काममा अहंकार गर्ने वीर मानिसहरू पनि छन्। हेर्नुहोस् है, यो भजन संग्रहमा लेखेको छ यो कुरा।
कतिजना नि दुष्टतामा वीर हुन्छ। वीर भनेको के हो? वीर भनेको विजय हो नि। वीर भनेको जो एकदमै अब सफल भएको छ त्यो कुरामा है, त्यो डरलाग्दो कुरा यहाँ लेखेको छ। वाइ डु यु बोस्ट अफ इभल ओ माइटी म्यान भन्दैछ। सो उसले चाहिँ खराबीमा के गर्दैछ? अब घमण्ड गर्न थाल्यो। अघि हामीले 22 को हितोपदेश 22 को 15 पदमा सिक्यौं, बालकको हृदयभित्र मूर्खता छ। त्यो मूर्खतालाई यदि सम्हालेन भने, त्यसलाई त्यतिकै छोडिदियो भने चाहिँ एक दिन त्यो बालक के हुन्छ? खराबीमा घमण्ड गर्ने हुन्छ। खराबीमा नि उले ठूलो धाक दिने व्यक्ति बनिन्छ। अनि बाइबलले भन्दैछ, वाइ डु यु बोस्ट अफ इभल? तिमी किन खराबीमा एकदमै ठूलो घमण्ड गर्दैछौ? तँ किन अहंकार गर्दैछस्? ओ माइटी म्यान, हे वीर मानिस, द स्टेडफास्ट अफ लभ अफ गॉड एन्ड्योर्स ऑल द डे। यहाँ भन्दैछ, तर परमेश्वरको करुणा चाहिँ दिनभरि नै रहिरहन्छ। जो चाहिँ छिट्टो परमेश्वरको करुणामा फर्केर आइज भनेको। अनि त्यसले चाहिँ के गरेको रहेछ हेर्नुहोस् है, त्यो चाहिँ कस्तो रहेछ नानीहरू सुनाइ। यहाँ सबैजनाले खोलेको छ साम्स 52, त्यसको क्यारेक्टर यहाँ बताएको छ। खराबी काममा घमण्ड गर्नु भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ, धारिलो छुरा चाहिँ छली काम गर्ने, धेरै जिब्रोले दुष्टताको युक्ति निकाल्दछ। सो के भन्दैछ? उसको जिब्रोले चाहिँ के गरेछ? प्लट डिस्ट्रक्सन, एउटा एकदमै धारिलो छुरा जस्तै छ, अधर्मको काम गर्ने जस्तो छ। सो हामीले हिजो सिक्दै थियौं रोमीको किताब 6 अध्यायको 13 पद अनि 14 पद अनुसार, हाम्रो अंगहरूलाई हामीले अधार्मिकताको हतियार बनाउन सक्छौं, या त हामीले धार्मिकताको हतियार यही ओठले हामी यो धारिलो छुरा जस्तै डिस्ट्रक्सन ल्याउने कुराहरू गर्न सक्छौं। तर यही ओठले हामी, यही जिब्रोले हामी परमेश्वरको प्रशंसा पनि गर्न सक्छौं। सो दुष्टतालाई नि त्यतिकै छोडिदियो। त्यतिकै छोडिदियो भने के हुन्छ नि, त्यो जिब्रो चाहिँ डिस्ट्रक्सन ल्याउने हुन्छ, एकदमै धारिलो छुरा हुन्छ, परमेश्वरको विरुद्धमा काम गर्ने हुन्छ है। अनि त्यसको बादमा भन्दैछ, यु लभ इभल मोर देन गुड। अब त्यो त्यसको सेकेन्ड क्वालिटी चाहिँ के रहेछ? त्यो दुष्टतामा चाहिँ तिमीले भलाइ भन्दाखेरि चाहिँ तिमीले दुष्टतालाई मन पराउँछौ, असल भन्दा खराब र धर्मका कुरा बोल्नु भन्दा बरु ढाँट्नु तँलाई मन पर्छ। सो के भयो? अब त्यो दुष्टतालाई त्यतिकै डिल नगरी छोडिदिएको। यो सबै कुरा चाहिँ हृदयभित्र हुन्छ, मान्छेको हृदयभित्र छ, बालकको हृदयभित्र छ। अनि त्यो चाहिँ रड अफ डिसिप्लिनले निस्किन्छ भनेको छ। तर तिमीले रड अफ डिसिप्लिन हटाइदेऊ तिम्रो जीवनबाट, कसैलाई पनि मन पर्दैन, नोबडी लाइक्स, कसलाई पनि मन पर्दैन नि। तर परमेश्वरको भय भनेको नै दुष्टतालाई घृणा गर्नु हो। सो यदि परमेश्वरको भय एउटा व्यक्तिको जीवनमा छ भने उसले यो अनुशासनलाई चलाउँछ, कुनै पनि हिसाबले रोकिँदैन। किनभने उसले त त्यो दुष्टतालाई देख्छ नि, त्यो दुष्टतालाई छोपेर जाति हुनेवाला छैन। त्यसलाई छोपेर त्यसमाथि अझै ब्ल्याङ्केट लगाएर त्यसमा के गरेर चाहिँ त्यो जाति हुनेवाला छैन। दुष्टता चाहिँ त्यति बेला मात्रै चङ्गाई हुन्छ जब दुष्टतालाई हामी घृणा गर्छौं। सुनै नानी हो, तिमीको जीवनमा डिसिप्लिन आउँछ, नानीहरू मात्रै हैन सबैलाई। अनि जुन चाहिँ मान्छेले डिसिप्लिनलाई घृणा गर्छ, बाइबलले के भनेको छ, त्यो चाहिँ एक दिन अचानक नाश हुन्छ। अचानक कहिले पनि उठ्न नसक्ने गरी नाश हुन्छ, कहिले पनि उठ्दैन उसको विनाशमा। कतिजना लड्छ, तर धर्मी जन त लड्यो भने 7 पल्ट लड्यो भने के हुन्छ? उठ्छ भनेको छ। तर यसको चाहिँ यस्तो अचानक नाश हुन्छ, यसको लागि कहिले पनि चान्स नै हुँदैन। अनि त्यति बेला चाहिँ के भन्छ अरे, हाई मैले किन डिसिप्लिनलाई घृणा गरेँ। त्यति बेला चाहिँ उसले भन्छ, रियलाइज गर्छ मैले डिसिप्लिनलाई घृणा गर्नु हुँदैन थियो। समय पनि फुत्क्यो, हातबाट गयो, समय पनि सकियो, हो सबै कुरा सकियो, सबै फुत्क्यो उसको हातबाट, समय पनि गयो। उसलाई अनुशासन गर्ने मान्छेलाई पनि उसले आफ्नो जीवनबाट हटाइदियो। उसको कुव्यवहारले गर्दाखेरि उसले सबै कुरा भत्काउँदै गयो। अनि उसको जीवनमा अब के छ? उसको जीवनमा उसले सुधार्न सक्ने ठाउँ नै छैन। मैले अस्ति नानीहरूलाई राखिकन यो कथा भन्दै थिएँ, तर यो कथा म फेरि एकपल्ट भन्न चाहन्छु आज। एक दिन एउटा केटा थिएछ, एकदमै एरोगेन्ट, नटेर्ने, कसैलाई पनि
त्यतिकै नटेर्ने अटेरी भएर उठ्यो अनि उस दिन के भयो सफल पनि भयो संसारमा उसले धमास दिएर अरूलाई डगेर यति साह्रो सफल भयो हेपेर सफल भयो तर त्यो सफलतामा चाहिँ उसलाई सबैजनाले राम्रो मान्छेहरूले उसको जीवनमा उसलाई छोड्दै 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 गयो कोही मर्यो कसैलाई उसले आफ्नो जीवनबाट निकालिदियो किनभने अब मान्छे नराम्रो हुनु छ भने त उसले राम्रो मान्छेलाई आफ्नो जीवनबाट हटाइहाल्छ नि त उसले हटाउँदै गयो बाल्य अवस्थादेखि नै हटाउँदै गयो फलस्वरूप के भयो शैतानले उसलाई के बनाइदियो एकदमै धनी बनाइदियो धनी बनाइदियो तर एक दिन उसकोमा यति साह्रो बेसी धन आयो तर उसले के रियलाइज गर्यो भन्दाखेरि ऊ चाहिँ एक्लो रहेछ उसलाई मान्छेले इज्जत गर्थ्यो उसलाई सम्मान गर्थ्यो तर डरले मात्रै उसको धनको लागि मात्रै गर्थ्यो त्यो कुरालाई उसले रियलाइज गर्यो अनि उसले एउटा मान्छेलाई गएर सोध्यो हामीलाई सानोमा स्कुलमा पढाएको यो चाहिँ हाम्रो मोरल साइन्समा हामीलाई पढाएको अनि उसले गएर एउटा सहरको सबैभन्दा ज्ञानी मान्छे थिएछ अनि त्यो ज्ञानी मान्छेकोमा गएछ अब उसले रियलाइज गर्छ नि मान्छे चाहिँ यस्तो प्राणी हो अल्टिमेटली एक दिन चाहिँ त्यो मान्छेले रियलाइज गर्छ उसको जीवनको गल्तीलाई अनि जब उसले रियलाइज गर्यो उसले गएर भन्यो सोध्यो त्यो मान्छेलाई अब मैले जीवनमा सबै कुरा गुमाएँ अब म फेरि पनि मलाई सबैले मन पराउनुको लागि म फेरि पनि सबैको माया पाउनुको लागि मैले के गर्नुपर्ने भन्दाखेरि चाहिँ त्यो ज्ञानी मान्छेले भन्यो अरे एकदमै सजिलो छ तिमीले भोलि एउटा जिउँदो कुखुरा लिएर आउनु भने अरे अन्त हुन्छ भने उसको पालो त्यति एउटा जिउँदो कुखुरा ल्यायो भने हुन्छ भइहाल्छ भने चाहिँ उसको पालो पनि खुसी लागेको छ पक्का पनि यो मान्छेले केही टुनामुना गरिदिन्छ होला केही मन्त्र तन्त्र गरिदिन्छ होला अनि मेरो सबै त्यो मैले गुमाएको मान्छेहरू मेरो जीवनमा फर्काएर ल्याइदिन्छ होला अन्त लिएर आयो भोलिपल्ट अन्त ल्यायो अब तिमीले एउटा काम गर्नुपर्छ भनेर के काम गर्नुहोस् त भने यो कुखुरालाई चाहिँ तिमीले यसो गर्नु बाटोमा हिँड्नु थाल्नु यहाँ मेरो घरदेखि हिँड्नु थाल्नु अनि जबसम्म यसको सबै प्वाख निस्किसक्दैन त्यो प्वाख चाहिँ तिमीले उखाल्दै फाक्नु भनेर अन्त उसलाई लागिरहेको छ यो पनि कुनै किसिमको टुनामुना हो भनेर यसो गर्यो भने जाति हुन्छ होला अन्त उसको पाला त त्यो कुखुराको प्वाख उखाल्दै फाक्यो त्यो कुखुरा त अब जिउँदो कुखुराको प्वाख उखाल्दै फाक्दा त कस्तो हुन्छ त्यो कुखुरालाई कालिँदैछ चिच्याउँदै थियो तर उसलाई त्योसँग मतलब छैन फाल्दै गयो अन्तिम प्वाख उखालिन्जेलसम्म यहाँ बिचैमा पनि त्यो कुखुरा मर्यो अनि उसले त्यो कुखुरालाई प्वाख उखालेर नाङ्गै बनायो केही पनि छैन त्यसको जिउमा अनि फर्काएर त्यो ज्ञानी मान्छेकोमा लिएर आयो अनि उसलाई दियो अब मेरो सबै मेरो जाति हुन्छ सबै फर्किन्छ मेरोमा भन्दाखेरि एउटा अब लास्ट एउटा कुरा छ एउटा यसभित्रबाट शिक्षा छ त्यो तिमीले गर्नुपर्छ त्यहाँदेखि चाहिँ सबै कुरा चाहिँ तिम्रो जीवनमा फर्केर आउँछ शिव अब कुखुरा पनि ल्यायो उखाली पनि सक्यो अब लास्ट एउटा काम त रहेछ त्यो पनि गरिदिइहाल्छ सम्झ अनि के हो भन्दाखेरि चाहिँ अघि तिमीले जति पनि प्वाखहरू उकालेर खाएका छौ अब त्यो प्वाखहरू सबै टिपेर यसको शरीरमा लगाऊ हाल सक्छ त्यो हजुर सक्दैन नि इम्पोसिबल उसले भन्यो इम्पोसिबल छ त्यो त कसरी हुन सक्छ त्यति बेला उसलाई सिकायो हो तिमीले गुमाएको समयहरू त्यही हो तिमीले गुमाएको सम्बन्धहरू तिमीले आफ्नो जीवनबाट निकालिदिएको व्यक्तिहरू त्यही हो अब चाहिँ तिमीले खोजेर ल्याउने कोसिस गर्दाखेरि पनि ल्याउन सक्दैन संसारले पनि एउटा ज्ञान दियो उसलाई तर बाइबलले चाहिँ के भन्छ भने हामीलाई बाइबलले चाहिँ हामीलाई भन्छ प्रभुको रगतले चाहिँ हाम्रो पापलाई धुन्छ तर हामी जब सुन्छौं यो कुरालाई सुनेर पनि जानेर पनि हामी ढिट हुन्छौं भने चाहिँ त्यसको कन्सिक्वेन्सेस छ त्यसको परिणाम छ यहाँ बाइबलले भन्छ ए वीर मानिस दुष्ट काममा त किन अहंकार गर्छस् वीर त हो नि तर अहंकार चाहिँ केसमा छ उसको दुष्ट काममा अघि चाहिँ परमेश्वरसँगको मित्रता छैन उसको परमेश्वरसँगको मित्रताले त के गर्छ करारलाई सम्झिरहन्छ तर अब त दुष्ट काममा वीरता छ उसको वीरता छ मैले हटाए मैले जिते सो यो याद राखौँ है हाम्रो जीवनबाट गल्ती हुँदैन होइन हुन्छ तर त्यो गल्तीमा चाहिँ नि हामी विजय हुन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ बाइबलले के भन्छ दुष्ट काममा
विजय हुनेहरू। त्यसले के गर्छ, सत्य बोल्नु भन्दा त्यसले बरु भन्दा ढाट्नु मनपर्छ अरे। ए छली जिब्रो सबै विनाश गर्ने कुरा त निको मान्छस्। अब त्यो वीर मान्छेको जीवन कस्तो छ भन्दाखेरि चाहिँ एउटा छली जिब्रो छ, त्यसले चाहिँ सबै किसिमको विनाश गर्ने कुरालाई चाहिँ त्यसले मन पराउँछ, उल्टा कुरा जति। अब जब एउटा मान्छे दुष्टतामा सफल हुन थाल्छ नि, उसलाई सबै उल्टा कुराहरू मनपर्छ, गलत कुराहरू मनपर्छ। उसलाई यो हेर्नु हुँदैन है भनेपछि उसलाई त्यही हेर्नु नै मनपर्छ, यो सुन्नु हुँदैन है त्यही सुन्नु मनपर्छ। किनभने अब उसको खुट्टा कहाँ जाँदैछ, रिबेलियनमा। एउटा सानो बालक चाहिँ नि साँच्चीकै मन परिवर्तन भएको मान्छे चाहिँ कस्तो हुन्छ, अघिसम्म गल्ती गरिरहेको थियो तर उसले देखे नि, अब देखिसकेपछि के हुन्छ, उसले सुधार ल्याइहाल्छ। तर मन कठोर भएकाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन कुरा गलत छ त्यसैमा त्यसले के गर्छ, त्यसको मन त्यसलाई पुरा मन पर्न थाल्छ। यु लभ अल द वर्ड्स दैट डिभोर भन्दैछ इङ्ग्लिसमा। तिमीलाई त्यो सबै शब्दहरू मनपर्छ जसले चाहिँ विनाश ल्याउँछ, विनाश ल्याउने कुराहरू तिमीलाई त्यो मनपर्छ भन्ने। ए छली जिब्रो सबै विनाश गर्ने कुराहरू त निको मान्छस्, परमेश्वरले तँलाई त्यसै गरी सदाको निम्ति नाश गर्नुहुनेछ। हेर्नुहोस् है, त्यो चाहिँ नि परमेश्वरसँग अपोजिट एन्डमा बस्छ। दुष्टको क्याटेगोरीमा आउँछ त्यो मान्छे। तिमी बालक होला, तिमी सानो नानी होला, तर तिमीले रिबेलियनलाई चुज गर्दैछौ। तिमी परमेश्वरले विनाश गर्ने ठाउँमा आफै आएर उभिँदै गरेको हुन्छौ, परमेश्वरसँगको शत्रु बनिँदै गरेको हुन्छौ। किनभने बाइबलमा लेखेको छ संसारसँगको मित्रता के हो, परमेश्वरसँगको शत्रुता हो, सफासँगले बताएको छ। सो त्यो चाहिँ कति बेलादेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ जब मान्छेको जीवनबाट फियर अफ द लर्ड हट्छ। शैतानको जीवनमा सबैभन्दा शैतानले पहिलो गुमाएको कुरा के थियो अरे, फियर अफ द लर्ड। परमेश्वरको भयलाई गुमाएको थियो त्यसले, अन्त त्यसले परमेश्वरको विद्रोह गर्ने आँट गर्यो। त्यसलाई थाहा छ त्यो त सास मात्रै, इट इज जस्ट अ ब्रेथ। त्यसलाई यो पनि थाहा छ दोस्रो थिस्सलुनिकी 7:2 अनुसार परमेश्वरले त्यसलाई आफ्नो मुखको सासले के गर्नुहुन्छ, एक दिन नाश गर्नुहुन्छ। त्यसलाई थाहा छ त्यो चाहिँ एउटा जस्ट ब्रेथ मात्रै हो। परमेश्वरले गर्नु हुँदाखेरि त्यो सकिहाल्छ, प्रभुले फु गर्ने बित्तिकै त्यो सकिहाल्छ। तरै भए तापनि त्यसको शैतानले गुमाएको सबैभन्दा फर्स्ट थिङ चाहिँ फियर अफ द लर्ड। अन्त त्यो एन्जल्सहरूको बारेमा के भनेको छ, आफ्नो मर्यादामा नबस्ने। फियर अफ द लर्ड गुमाउँ त मान्छेले, हामी यहाँ भएको व्यक्तिले नै परमेश्वरको भय गुमाउँ त हामी के गर्छ, आफ्नो मर्यादामा बस्दैनौँ। त्यहाँदेखि हामीले जे गर्नु मन पर्यो हामी त्यही गर्न थाल्छौँ। किनभने फियर अफ द लर्डलाई हामीले गुमायौँ नि, त्यहाँदेखि हामीलाई अनोइन्टिङसँग मतलब हुँदैन, गिफ्टिङसँग मतलब हुँदैन। हाम्रो जीवनमा गिफ्टिङ छ, हाम्रो जीवनमा अनोइन्टिङ छ, अनि गिफ्टिङ र अनोइन्टिङ चाहिँ जब दुईटा जोडिन्छ त्यति बेला हाम्रो जीवनमा के फल्नुपर्छ, फल फल्नुपर्छ, फलाउँदैन। त्यो गिफ्टिङ तिमी एउटा राम्रो म्युजिसियन हो भने तिमीले लगेर कसलाई दिन्छौ त्यो म्युजिक, शैतानलाई दिन्छौ। तिमी सुन्दर एउटा छोरा छोरी हो भने तिमीले सुन्दरता कसलाई दिन्छौ, शैतानलाई दिन्छौ। तिमी एकदमै बलियो मान्छे भने तिम्रो बल कसलाई दिन्छौ, शैतानलाई दिन्छौ। विद्रोह गर्नु, झगडा पर्नु, धमास देखाउनु कसलाई दिएको, त्यो शैतानलाई दिएको नि। शैतान यसो बोकेर टेबलको वरिपरि बसेर दिँदैन नि, तर तिम्रो त्यो घमण्ड देखाउने चाहिँ नि शैतानलाई दिन थालिहाल्यो तिमीले। त्यसले चाहिँ जहिले पनि हाम्रो जीवनमा त्यसरी काम गर्न चाहन्छ। यहाँ भन्दैछ परमेश्वरले तँलाई त्यसै गरी सदाको निम्ति नाश गर्नुहुनेछ। हेर्नुहोस् है, वर्ष 4 मा के भन्दैछ, 52 वर्ष 4 मा भन्दैछ, 5 मा भन्दैछ परमेश्वरले तँलाई त्यसै गरी सदाको निम्ति नाश गर्नुहुनेछ र उहाँले तँलाई तानेर तेरो पालबाट बाहिर निकाल्नुहुनेछ। But God will break you down forever. He will snatch and tear you from your tent. He will uproot you from the land of the living. परमेश्वरले चाहिँ नि तँलाई तेरो पालबाट तानेर निकाल्नुहुन्छ भनेको छ। के भनेको, त्यो पाल भनेको जीवन भनेको, टेन्ट हाम्रो लाइफ हो। त्यसबाट नि तानेर प्रभुले बाहिर निकालिदिनुहुन्छ अरे। अनि जीवितहरूको देशदेखि चाहिँ तँलाई के गरिदिनुहुन्छ,
उखेलिदिनुहुन्छ। परमेश्वरले रोप्नु त कहाँ रोप्नु भएको थियो, ल्यान्ड अफ द लिभिङमा रोप्नु भएको थियो, तर परमेश्वरले अपरुट गर्नुहुन्छ। सो दुष्टता परमेश्वरको भयको बदली चाहिँ हामीले दुष्टतालाई ल्याउनु थाल्छौँ भने चाहिँ यो भजन संग्रह चाहिँ उसको लागि हो। दिस साउन्ड इज फर यु, त्यो मेरो लागि हो। यदि मैले दुष्टतालाई अपनाउन थाल्छु भने चाहिँ अब यो साम चाहिँ मेरो जीवनमा पुरा हुन्छै हुन्छ, किनभने प्रभुले कहिले पनि झुट बोल्नुहुन्न। परमेश्वरको मुखबाट जुन वचन निस्केको छ त्यो वचन चाहिँ त्यसले के गर्छ, त्यसले आफ्नो काम गर्छै गर्छ। त्यसरी लेखेको छ होइन, आइजाया 55 को 10 मा त्यसरी लेखेको छ, जुन कामको लागि मैले मेरो वचन पठाउँछु त्यो चाहिँ पुरा हुन्छै हुन्छ। हाम्रो जीवनमा नि भजन संग्रह 52 चाहिँ कहिले पनि पुरा हुनु दिनु हुँदैन। हामीले कति बेला पुरा हुन्छ अरे, जब हामी रिबेलियनलाई चुज गर्छौं, जब हामी दुष्टतामा नि हामी वीर बनिन्छौं। जब नि एउटा मान्छेले दुष्टतामा वीर बनिन्छ नि उसको घमण्डको खातिर उसले परमेश्वरको सत्यतालाई पनि अधर्ममा दबाई राख्नु थाल्छ है। याद राख्नुपर्छ हामीले यो कुरा। मेरो जीवनमा यति साह्रो घमण्ड आउँछ कि म चाहिँ परमेश्वरको सत्यतालाई पनि दबाउने व्यक्ति बनिन्छु। म यति साह्रो घमण्डी बनिन्छु, परमेश्वरको सत्यतालाई पनि म दबाइदिन्छु मेरो घमण्डको अगाडि। परमेश्वर त जेन्टल हुनुहुन्छ नि त, परमेश्वरको वचन पनि निर्मल छ। परमेश्वरको वचनले कहिले पनि जबरजस्ती गर्दैन। तर परमेश्वरको वचन चाहिँ फेरि घन पनि हो, आगो पनि हो। यु क्यान नेभर चेन्ज। तर म छोप्नु चाहिँ सक्छु, म दबाउन सक्छु। मैले खोक्रो तर्कहरू दिइकन शैतानले के गर्छ भने एम्प्टी वर्ड्सहरू ल्याउँछ। एम्प्टी वर्ड्स आइजाया 59 मा लेखेको छ। आइजाया 59 मा हिजो हामीले पढ्दै थियौं, खोक्रो तर्कहरू एम्प्टी वर्ड्सहरूद्वारा नि म दबाउँछु। आइजाया 59 लाई पढौँ ल। यसैया 59 मा त्यसलाई पनि पढ्छु म। तपाईहरुले खोल्नुहोस् मसँग। को 4 अनि 5। कसैले न्यायपूर्वक मामिला लड्दैन औ कसैले इमानदारी साथ वकालत गर्दैन। तिनीहरू व्यर्थको कुरामा भरोसा गर्छन् र झुट बोल्छन्। तिनीहरू उपद्रव रच्छन् र अधर्म जन्माउँछन्। तिनीहरू साँपका फूल ओछ्रन्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फूल खाने मोर्छन् र त्यसलाई फुटाए भने साँपको बच्चा निस्कन्छन्। यहाँ भन्दैछ तिनीहरू व्यर्थको कुरामा भरोसा गर्छन्, एम्प्टी वर्ड्सहरूमा भरोसा पर्छन्। एम्प्टी वर्ड्सहरूमा आफ्नो मनलाई नि मनगढन्त कुराहरूले खुसी बनाइरहेको हुन्छ, खुसी बनाइरहेको हुन्छ। परमेश्वरको वचनदेखि नि हामी टेढो उभिन्छ नि, बाङ्गो उभिन्छौँ नि, त्यो जजमेन्ट आउँछ त्यो मान्छेको जीवनमा। हामी याद राख्नुपर्छ, खोक्रो कुराले नि एम्प्टी वर्ड्सहरूले हाम्रो लाइफलाई भर्नु हुँदैन। हामी एम्प्टी वर्ड्सले भर्छ कतिजनालाई। अन्त त मान्छे ठट्टा गर्नेहरू हुन्छ अन्तको दिनमा भनेको त्यही हो। ठट्टालाई नि जब हामी ल्याउँछौँ नि, ठट्टा भनेको चाहिँ के हो याद छ, इट इज एन एम्प्टी वर्ड। ठट्टा गरेर उडाइन्छ नि परमेश्वरको वचन, त्यो चाहिँ नि खोक्रो शब्दहरू हो। त्यसले चाहिँ के गर्छ, मान्छेको जीवनमा विनाश ल्याउँछ। सो यहाँ के भन्दैछ भने चाहिँ भजन संग्रह 52 मा 52 को 5 मा परमप्रभुले तँलाई त्यसै गरी सत्ताको निम्ति नाश गर्नुहुनेछ। उहाँले तानेर तेरो पालबाट निकाल्नुहुनेछ र जीवनको देशबाट तँलाई जरै समेत उखेल्नुहुन्छ। त भयानक कुरा है। जीवनको देशबाट नि परमेश्वरले त्यो मान्छेलाई जरैबाट उखेल्नुहुन्छ। यो पृथ्वीमा हामी छौं, यो पृथ्वीले चाहिँ हामीलाई केसको लागि तयारी गर्दैछ, इटर्निटीको लागि, जीवनको देशको लागि हामी तयारी गर्दैछौँ। तर यो पृथ्वीमा बसिकन हामीले दुईवटा कुरालाई चुज गर्न सक्छौँ। एउटा लाइफ हो, अर्को डेथ हो। कि चाहिँ जीवनको चुनाव गर्छौँ हामीले, कि चाहिँ मृत्युको चुनाव गर्छौँ। यो शरीरमा मर्नु भनेको चाहिँ इट इज जस्ट अ ट्रान्जिसन। त्यो चाहिँ पोइन्ट ए देखि लिएर पोइन्ट बी मा जानु मात्रै हो। तर त्यो शरीरमा मर्नुभन्दा अगाडि हामीले जुन डिसिसन लिएका छौँ त्यो डिसिसनले चाहिँ हाम्रो इटर्निटीलाई तय गर्छ। अनि यदि हामीले रिबेलियनलाई चुज गरेका छौँ भने चाहिँ
हामी के हुन्छौं, खराब काम गर्नुमा हामी वीर हुन्छौं, दुष्ट काम गर्नुमा हामी वीर हुन्छौं। अनि त्यो वीर चाहिँ एक दिन के हुन्छ, जराई समेत नै उखेलिन्छ। सो फियर अफ द लर्ड यदि मान्छेको जीवनमा छैन भने चाहिँ नि केही पनि छैन, संसारमा केही पनि नजान्ला अरे त्यो मान्छेले, तर परमेश्वरको भय जानेको छ भने चाहिँ फेरि त्यो मान्छे सुरक्षित रहन्छ। उसले नि अरू अनन्तताको कुराहरू बुझ्न थाल्छ बिस्तारै बिस्तारै। केही पनि जान्दैन होला, कतिजना संसारको हिसाबले एकदमै नपढेको, अक्षर पनि नचिन्नेसम्म पनि हुन्छ मान्छेहरू, तर उसकोमा नि परमेश्वरको भय हुन्छ। त्यो परमेश्वरको भयले चाहिँ उसलाई जीवनको मार्गमा डोराइरहेको हुन्छ। उसले परमेश्वरको गुप्त अनि गहिरो कुराहरू जानिरहेको हुन्छ, भित्रबाट जानिरहेको हुन्छ, किनभने उसकोमा परमेश्वरको भय छ। हेर्नुहोस् है, तर छैन भने के हुन्छ, छैन भने चाहिँ एक दिन जीवनको देशबाट नै उखालिन्छ। 52:6 भन्दैछ, धर्मात्माहरू पनि यो देखेर डराउनेछन् र यसो भनेर त्यसलाई हाँसोमा उडाउनेछन्, हेरा परमेश्वरको आश्रय नलिने मानिस यही हो। तर त्यसले आफ्नो धन सम्पत्तिको प्रशस्तपनामा भरोसा राख्यो र खराबीमा आफूलाई स्थिर गरायो। केसमा स्थिर गराएको रहेछ? खराबीमा। यो वचनलाई हेर्नुहोस् है, 6:6 लाई हेर्नुहोस्। The righteous shall see and fear and shall laugh at him, saying, See the man who would not make God his refuge, but trusted in the abundance of his riches and sought the refuge in his own destruction. खराबीमा पनि स्थिर भएको रहेछ। त्यो खराबीलाई डिल गरेन भने त खराबीमा त स्थिर पो हुँदो रहेछ त्यो मान्छे। परमेश्वरको भय सिकाएन भने त खराबी गर्नुमा पो स्थिर हुँदो रहेछ। त्यसले चाहिँ उसको जीवनमा महाविनाश ल्याउँछ। ऊ त नाश हुन्छ, उसको वरिपरि भएकोलाई पनि उसले चोट पुर्याउँछ, हर्ट गर्छ, भत्काउँछ, के गर्न सक्छ सबै गर्छ उसले। परमेश्वरको भय छैन भने चाहिँ नि वी क्यान लाई, हामी झुट बोल्नु केही जस्तो पनि लाग्दैन, हामीलाई कुरा बङ्ग्याउनु हामीलाई केही जस्तो पनि लाग्दैन, हामीलाई घमण्डी हुनु केही जस्तो पनि लाग्दैन, हामीलाई एरोगेन्ट हुनु केही जस्तो पनि लाग्दैन। वी विल नट थिंक इट इज सिन, पाप हो भनेर हामी सम्झिँदैनौँ। परमेश्वरको भय छैन भने चाहिँ त्यो चाहिँ सबै कुरा हामीलाई नर्मल हुन्छ। किन ऊ खराबीमा स्थिर भएको छ। उसलाई वीर मान्छे नै भन्दैछ नि बाइबलले, तिमी त वीर हो। निम्रोदलाई पनि के भनेको छ परमेश्वरको अगाडि? निम्रोद के थियो? एउटा वीर, ग्रेट माइटी के थियो? हन्टर थियो, वीर सिकारी। तर त्यसको मतलब के? त्यो साँच्चै नै धर्मात्मा थियो भनेको होइन। यो भजन सङ्ग्रह बाउ नदे भनेको थियो भनेको। ऊ परमेश्वरको अगाडि के थियो? एउटा वीर थियो भनेर भनेको। सो आज चाहिँ हामी कस्तो किसिमको वीर हो परमेश्वरको अगाडि? अटेरी गर्ने वीर हौ या परमेश्वरको वचनलाई आज्ञा पालन गर्ने वीर हौ? परमेश्वरको भय छैन भने के छ? दुष्टता छ। इफ देयर इज नो फियर अफ द लर्ड, त्यो मान्छेको हृदयभित्र दुष्टता छ। तर हामीले यो कुरा पनि बुझ्नुपर्छ कि दुष्टताले चाहिँ एक दिन तिमीलाई जीवनको देशबाट पुरा उखेलिदिन्छ। अनि त्यो उखेलिँदै गर्दाखेरि चाहिँ अरूहरूले देखेर चाहिँ हाँस उठ्छ अरे, धर्मात्माहरूलाई चाहिँ हाँस्छ। त्यति बेला चाहिँ यसले परमेश्वरको वचनलाई टेरेन, यसले परमेश्वरको वचनलाई मानेको थिएन। मानेर तपाईँहरूलाई म इक्जाम्पल दिन सक्छु। संसारमा नि त्यस्तो तानाशाहीहरू आयो नि त होइन, जस्तो कि हामी देख्छौँ गद्दाफी जस्तो मान्छेहरू। याद छ गद्दाफी? तिमीलाई याद छ गद्दाफी? याद छ गद्दाफी? वर्ल्डको एउटा लिडर हो त्यो मान्छे, मारियो। तर त्यो मान्छे नि एउटा हम्बल, एकदमै नम्र सुरुवातदेखि सुरु भयो। त्यहाँदेखि त्यो मान्छे फेमस हुँदै गयो। त्यहाँदेखि के भयो, उसले एउटा देशलाई राज्य गर्न थाले। देशको नाम नै मैले बिर्सेँ, लेबनन हो कि कुन चाहिँ थाहा छैन। अनि त्यो मान्छे के भन्यो, अन्तमा यति साह्रो तानाशाही भयो। त्यहाँदेखि त्यो मान्छेले चाहिँ मेट्रिक टन्सहरू गोल्ड थियो उसकोमा गोल्ड चाहिँ नि टन्सको हिसाबले थियो। यति साह्रो धनी, यति साह्रो अयासी। त्यहाँदेखि अब जे गर्नु मन पर्यो। अब गाडी चाहिँ सुनको गाडी थियो उसको, साथै नै पृथ्वीमा सुनको पिस्तोल, सुनको गाडी, अब टन सुन छ भने जे गर्दा पनि भन्छ। तर त्यो चाहिँ उसले तानाशाही गरेर गरेको थियो। अनि त्यो देशमा बसेर तानाशाही गरेको थियो। सबैजनालाई चाहिँ यस्तो लाग्थ्यो यो मान्छेलाई कसले पनि हटाउन सक्दैन। तर जब पापको कचौरा भरिन्छ नि,
दानियलको किताब 8 अध्यायको 23 पद अनुसार चाहिँ परमेश्वरले त्यसलाई पोखाउनुहुन्छ। उसकै देशमा नि एउटा सानो कारणले गर्दाखेरि एउटा फ्रुट भेन्डर, सब्जी बेच्ने, एउटा फ्रुट बेच्ने मान्छेको कारणले गर्दाखेरि नि एउटा के भन्नु रिभोल्ट सुरु भयो। त्यहाँदेखि त्यो मान्छे यस्तो छुचुन्द्रा मरेको जस्तै मार्नु पर्यो, उसलाई मार्यो, हटायो देशबाट। त्यसरी सद्दाम हुसेन भन्ने मान्छे थियो इराकको के भन्नु तानाशाही, सिंहहरू कुकुर पालेको जस्तै उनीहरूले घरमा डुलाउने मान्छेहरू, यति साह्रो तानाशाही। उसको महल त अब कस्तो हो, कतिवटा हो। मान्छेलाई यस्तो लाग्थ्यो कि यो मान्छेलाई चाहिँ यो सद्दाम हुसेन चाहिँ कहिले पनि हट्दैन। के भएको थियो, वीर मान्छे थियो, खराबीमा स्थिर भएको थियो। तर हामीले इतिहास गवाई छ यसको कि हरेक पल्ट त्यस्तो वीरहरू चाहिँ के भएको छ, जरादेखि नै उखालिएको छ। यति साह्रो नमिठो उखालिन्छ। जब उनीहरू उखालिन्छ नि उनीहरूको छोरा छोरी सन्तान दर सन्तान केही रहँदैन, किनभने जब त्यसलाई मार्नु थाल्छ विद्रोह त फेरि छोराछोरीबाट पनि आउँछ नि त। सो के गर्छ, त्यसलाई हटाउँदै गर्दाखेरि त त्यसलाई त चराबाटै निमित्यान्नै पार्छ। तिमी चाहिँ त्यो व्यक्ति हुन सक्छौ जसले चाहिँ सन्तान दर सन्तान पुस्तालाई विनाश गर्ने व्यक्ति हुन सक्छौ, कि चाहिँ तिमी आशिषको कारण हुन सक्छौ। यहाँ भजन सङ्ग्रह 58 मा भन्दैछ, त्यसलाई देखेर चाहिँ नि मानिसहरूले के भन्छ अरे, त्यसले चाहिँ परमेश्वरलाई आफ्नो शरण स्थान बनाएन, तर आफ्नै धनको प्रशस्ततामा त्यसले भरोसा गर्यो। अनि त्यसले आफ्नो अधर्ममा के भयो, स्थापित भयो, स्थिर गरायो, आफैलाई खराबीमा आफूलाई स्थिर गरायो। हामीले हाम्रो जीवनमा पर्सनली चेक गर्नु थाल्यौं, म चाहिँ खराबीमा स्थिर पो हुँदैछु कि भनेर चेक गर्नु थाल्यौं। र हामीले जान्यौं भने चाहिँ हामी प्रभुको चरणमा आउँछौँ, हामी नम्र हुन्छौँ, बुझ्यौं भने चाहिँ। होइन भने चाहिँ शैतान जस्तै हामी के गर्छौं, हामी भन्छौँ म चाहिँ मेरो सिंहासनलाई माथि परमेश्वरको सभामण्डल भन्दा पनि माथि बनाउँछु, म आफैलाई परमेश्वर जस्तै बनाउँछु भन्ने कोसिस गर्छ। जबकि थाहा छ त्यो चाहिँ इम्पोसिबल हो, शैतानलाई थाहा छ त्यो कुरा इम्पोसिबल छ, तर त्यसले अन्तिमसम्म पनि लास्ट ट्राई दिइरहेको छ। अनि त्यसले सम्झेको छ एक दिन चाहिँ म पक्का पनि परमेश्वरमाथि विजय हुन्छु। तर बाइबलले भनेको छ परमेश्वरले चाहिँ आफ्नो मुखको सासले नै तिनीहरूलाई नाश गर्नुहुन्छ। प्रभु यति साह्रो शक्तिशाली हुनुहुन्छ, प्रभुको मुखले बोलेर बन्नेको कुरा हो नि त त्यो। किनभने बाइबलले लेखेको छ जब परमेश्वर बोल्नुहुन्छ त्यति बेला ताराहरू जन्मिन्छ, भजनसँग 33 अध्यायमा। स्वर्गदूतलाई ताराहरू पनि भनेको छ, शैतानलाई नै बिहानीको तारा भनेको छ। त्यही नाम प्रभु यीशु ख्रीष्टको पनि थियो, तर त्यही नामको सम्मान त्यसले पनि पाएको थियो। तर के भयो, त्यसले विद्रोह गर्यो। यहाँ भन्दैछ आज हामी चाहिँ यो दुष्टतालाई अपनाउँछौँ भने चाहिँ 1 देखि लिएर 7 पदसम्म त्यो दुष्टताको परिणाम लेखेको छ। तर 8 देखि 8 र 9 पदमा चाहिँ के भनेको छ, तर म चाहिँ परमेश्वरको भवनमा भएको हरियो भद्राक्षको बोट जस्तो छु, म परमेश्वरको करुणामा सदा सर्वदा भरोसा राख्नेछु। त्यसो गर्नु भएकोमा म सदा सर्वदा तपाईलाई धन्यवाद दिनेछु। तपाईका भक्तजनहरूको सामुने म तपाईको नाउँको बाटो हेरिरहन्छु, किनकि त्यसो गर्नु असल हुन्छ। सो यहाँ भन्दैछु म चाहिँ एउटा भद्राक्षको बोट जस्तै छु, हरियो ग्रीन अलिभ ट्री जस्तै छु। भद्राक्षको बोट चाहिँ के छ भने त्यसको खुबी चाहिँ एकपल्ट त्यसले जरा गाडेर त्यो उम्रिसकेपछि जुन ठाउँमा उम्रिन्छ माथिको बोट नै जलाइदियो भने पनि त्यो फेरि त्योबाट पलाउँछ फेरि नयाँ। अलिभको चाहिँ खुबी त्यहाँ छ, एकपल्ट चाहिँ नि त्यो जरा गाडेर उम्रेपछि चाहिँ त्यसलाई नाच्नै गर्न सक्दैन। सो यो चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा पनि स्टेटमेन्ट हो। हरियो रुख भन्दाखेरि चाहिँ थुप्रो जना मान्छेले क्रिसमस ट्री भन्छ नि, होइन। त्यो यहाँ चाहिँ के भन्दैछ, म चाहिँ परमेश्वरको भवनमा भएको हरियो भद्राक्षको बोट जस्तो। यो चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नु भने एउटा हरियो रुखलाई यसो गर्छ नि, सुकेकोलाई के गर्छ भन्छ नि है। अनि कतिजना मान्छेहरूले त्यसलाई क्रिसमस ट्री भन्छ, होइन। त्यो चाहिँ ग्रीन अलिभ ट्री चाहिँ प्रभु यीशु ख्रीष्टले देखाएको परमप्रभुको भवनमा भएको भद्राक्षको रुख जस्तै भन्दैछ त्यहाँ। बट आई एम लाइक अ ग्रीन अलिभ ट्री इन द हाउस अफ गड। परमेश्वरको घरमा चाहिँ म एउटा हरियो रुख जस्तै छु। I trust in the steadfast love of God forever and ever.
सो जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको स्टेडफास्ट लभमा ट्रस्ट गर्छ त्यो चाहिँ सधैँभरि रहिरहन्छ। I will thank you forever because you have done it. I will wait for your name for it is good in the presence of the godly. So के भन्दैछ, म तपाईको नाउँलाई पर्खिन्छु, म तपाईलाई धन्यवाद दिन्छु किनभने यो तपाईले गर्नुभएको, अनि म तपाईको नाउँलाई पर्खिन्छु किनभने त्यो चाहिँ असल छ अनि ईश्वरीय छ। सो परमेश्वरको भय हाम्रो जीवनमा किन चाहिँ जरुरी रहेछ? परमेश्वरको भय चाहिँ बीचमा नि दुईटाको कम्बिनेसन छैन। हेर्नुहोस् है, कतिजनाले चाहिँ म परमेश्वरको भय पनि मान्दिन, दुष्टता पनि गर्दिन, बीचमा बस्छु, बीचको बाटो छैन। इफ यु डोन्ट ह्याभ द फियर अफ द लर्ड, त्यसको मतलब के हो? तिमीसँग के छ? दुष्टता छ। बीचको छैन, तीनटा बाटो छैन, तीनटा छैन, जीवनको छ कि चाहिँ मृत्युको छ। मृत्यु र जीवनको बीचको अधकल्चो मन तातो चाहिँ छैन। मन तातो छ भने प्रभुले के गरिदिनुहुन्छ? मन तातोलाई थुकिदिनुहुन्छ भनेको छ। चिसो न तातो, मन तातो छ नि, मन तातोलाई चाहिँ प्रभुले थुकिदिनुहुन्छ। कतिजना चाहिँ बीचमा के गर्छ? बीचमा आफ्नो पसल चलाउने कोसिस गर्छ, हुँदैन। हामी स्कुलमा पढ्दाखेरि साथीहरूले यो भन्ने गर्थे, जोक्स भनेको हो कि अब के हो थाहा छैन। एक दिन मर्यो अरे एउटा मान्छे, व्यापारी थियो अरे, अनि व्यापारी मर्दाखेरि चाहिँ एकदम त्यहाँ सिंहासनको अगाडि त्यो के भन्यो उसको हिसाब किताब दिने ठाउँमा पुग्यो अरे, अन्त खाता खोलेर बसिरहेको थियो अरे एउटा स्वर्गदूत। अन्त यस्तो हेरे अरे, तिम्रो नाम त यहाँ जीवनको पुस्तकमा छैन रहेछ, तर तिम्रो नाम त तल मृत्युमा पनि छैन रहेछ, के गर्नु, कता पठाउनु तिमीलाई भन्दाखेरि चाहिँ त्यो मान्छेले के भन्यो अरे, होइन मलाई यहाँ बीचमा दिनुहोस् एउटा साइड, यी दोकान खोल्छु नि, म नरक जानेहरूलाई पनि बेच्छु, स्वर्ग जानेहरूलाई पनि बेच्छु। त्यस्तो चाहिँ हुँदैन। हामी त्यो भन्थ्यौँ, पुरा हाँस्थ्यौँ हामी एका दुसरालाई, त्यसरी साथीलाई सोच्यो त्यो व्यक्ति हो भन्दै हामी जिस्काउने गर्थ्यौँ पहिला हामी स्कुल पढ्दाखेरि। त्यो चाहिँ नि वास्तवमा चाहिँ त्यो छैन। वास्तवमा चाहिँ के छ कि जीवनमा प्रवेश गर्छौ कि तिमी मृत्युमा प्रवेश गर्छौ। बीचको बाटै छैन। तिमीले भन्छौ नि म चाहिँ ठिकैको मन तातो हो भने चाहिँ प्रभुले भन्नुभएको छ म त्यसलाई पनि थुकिदिन्छु, होइन? सो मन तातो भएर बस्ने कोसिस गर्छौ, प्रभुले थुकिदिनुहुन्छ किनभने बीचको कुनै अप्सन नै छैन। सो यहाँ बाइबलले हामीलाई सिकाउँदैछ, आज परमेश्वरको वचनले सिकाउँदैछ हामी चाहिँ के कुरामा स्थापित भएका छौँ त? फियर अफ द लर्डमा या हामी दुष्टतामा स्थापित भएका छौँ? यदि हामी फियर अफ द लर्डमा स्थापित भएका छौँ भने त्यहाँ जीवन छ, त्यहाँ आयु छ, दीर्घायु छ, अनन्तता छ। तर यदि हामी दुष्टतामा स्थापित भएका छौँ भने चाहिँ एक दिन न एक दिन चाहिँ उखालिन्छ। सो आज हामीले फियर अफ द लर्डको यो पर्सपेक्टिभलाई पनि फेरि हामीले सिकेका छौँ है। सो हामी याद राखौँ हाम्रो जीवनमा कस्तो खालके भय परमेश्वरको के कुरालाई चाहिँ आज हामीले हाम्रो जीवनमा ल्याएका छौँ। यदि गलत कुराहरूलाई ल्याएका छौँ, गलत कुरालाई हामीले लिइरहेका छौँ, डिफेन्ड गरिरहेका छौँ भने चाहिँ हामी छोडिदिउँ त्यो कुराहरूलाई अनि हामी परमेश्वरको भय मानौँ। सो परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।